नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्न कांग्रेसद्वारा आएको ध्यानकर्षण। निर्वाचन ऐन संसदमा पेश गर्ने प्रतिबद्धता तत्काल असम्भव रहेको आयोगको भनाई। सरकारले प्रतिपक्षसँग संवाद नै नचाहेको एमाले अध्यक्ष ओलीको दावी। प्रधानमन्त्रीले विदेश भ्रमणबारे परामर्श नगरेको गुनासो। सीमा विवादमा अडान राख्न नसकेको आरोप। मन्त्री परिषद हेरफेरलाई लिएर गठबन्धनमा जुटेन सहमति। मन्त्री फेर्न नहुने अडानमा कांग्रेस र माओवादी। आफ्नो निर्णय छिट्टै कार्यान्वयन हुने एकीकृत समाजवादीको दावी। चालु आर्थिक वर्षको 11 महिनामा नेपालको व्यापार घाटा पाउने 16 खर्ब नाग्यो। 17 खर्ब 63 अर्बको आयात हुँदा 1 खर्ब 85 अर्बको मात्र निर्यात। र एसीसी महिला टी20 समूह चरणको अन्तिम खेलमा नेपाल पराजित। हङकङ 7 विकेटले विजयी। सेमी फाइनलमा नेपाल समूह ए को विजेतासँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचन सम्बन्धी कानून भएका केही व्यवस्थालाई सच्याउन आवश्यक रहेको बताउनु भएको छ। आज विदेशमा रहेका नेपालीहरूले पनि मताधिकारको प्रयोग गर्न पाउनुपर्ने कुराको सुनिश्चितताका लागि पार्टीको तर्फबाट निर्वाचन आयोग पुग्नुभएका महामन्त्री थापाले कानूनमा भएको व्यवस्थामा कम्तीमा पनि 5 ठाउँमा परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले कानूनमा भएका केही व्यवस्थालाई सच्याउन सके विदेशमा रहेका नेपालीहरूको नाम पनि मतदाता नामावलीमा समावेश गर्न सक्ने भन्दै अबको 8-10 दिनभित्रमा निर्वाचन ऐनको विषय संसदमा पेश गर्ने प्रतिबद्धता जनाउनुभयो। कानुनमा भएको व्यवस्थामा कम्तीमा पनि 5 ठाउँमा यसलाई बदल्नुपर्छ, जसको आधारमा चाहिँ नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई मतदाताको रूपमा सूचित पनि गर्न सकिन्छ, नाममा पनि राख्न सकियो र त्यो सँगसँगै मतदान गर्न पाउने अवस्था बनाउन सकिन्छ। अहिले मामजीले भन्नुभएको जस्तै केमा गर्न पाउने छुट्टै कुरा भयो, तर कम्तीमा सुरुवात गर्न सकिन्छ। यो चाहिँ 8-10 दिनभित्रमा यो निर्वाचन ऐनको विषय चाहिँ संसदमा पेश गर्छौँ र त्यसका निम्ति चाहिँ राजनीतिक समझदारी कायम गरेर अलिक छिटो त्यसलाई संसदमा पारित गर्ने कुरामा उहाँले हाम्रो भूमिका अपेक्षा गर्नुभयो, जुन हामीहरू गर्छौँ नै। एउटा यो भयो। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारसँग सम्बन्धित विषयमा छलफल भएको बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीहरूले मताधिकारको प्रयोग गर्न पाउने कुरालाई निर्णयमा पुर्याउनका लागि छलफल गरेको बताउनुभयो। यसमा पनि विशेष गरेर विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारसँग सम्बन्धित विषयमा जे छलफल गरेका थियौँ त्यो बारेमै आज प्रमुख निर्वाचन आयुक्तज्यूसँग छलफल गऱ्यौँ। नेपाली कांग्रेसका महामन्त्री द्वय थापा र शर्माले आज निर्वाचन आयोग नेपालका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियासँग विदेशमा रहेका नेपालीहरूले पनि आगामी निर्वाचनमा मताधिकारको प्रयोग गर्न पाउनुपर्ने भन्दै ध्यानाकर्षण गराउनु भएको थियो। थपलियाले भने तत्कालै त्यस्तो व्यवस्था गर्न असम्भव रहेको बताउनु भएको थियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार प्रतिपक्षसँग संवादहीनताको अवस्थामा रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले 2046 सालको परिवर्तनपछि शेरबहादुर देउवा नेतृत्वको वर्तमान गठबन्धन सरकारले प्रतिपक्षसँग सबै विषयमा संवादहीनताको अवस्थामा पुर्याएको दावी समेत गर्नुभयो। आज पूर्व राजदूतहरूको समूहले काठमाडौँमा आयोजना गरेको नेपालको परराष्ट्र मामिला बाहेकको बारेमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्रीले विदेश भ्रमण गर्दा समेत कुनै परामर्श नगर्ने, सबै कुरा गोप्य राख्ने र प्रतिपक्षका विरुद्ध जाने खालका डेमोक्रेसीका हुँदै नहुने गतिविधिहरूमा सरकार संलग्न भइरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। अहिलेको स्थिति एउटा सहज रूपमा भन्ने हो भने यो सरकार बनेपछि सिम्पली भन्ने हो भने संवाद छैन। 46 सालपछि यस्तो संवादहीनता कुनै पनि विषयमा प्रतिपक्ष त कन्स्टिट्युसनल प्रतिपक्ष हो भने प्रतिपक्षसँग पनि परामर्श पनि नगर्ने र सबै कुरा गोप्य राखिने र प्रतिपक्षका विरुद्ध
जाने खालका कुराहरू त्यस्तो डेमोक्रेसीमा हुँदैन। अध्यक्ष ओलीले सरकारले प्रतिपक्षसँग कुनै परामर्श नगरेकोमा आफ्नो गुनासो भने नरहेको बताउनुभयो। लोकतन्त्रमा प्रजातन्त्रमा सहमतिको नयाँ डेफिनेसन गर्नुहुन्छ भन्ने प्रतिपक्षसँग परामर्श नगरी सरकार चलायो हुने उहाँले बताउनुभयो। सुरुबाटै लर्खराउँदै अघि बढेको 5 दलीय सत्ता गठबन्धन बाध्यताले मात्र चलिरहेको विश्लेषण हुने गरेको छ। अग्रगमनका लागि निर्माण गरिएको भनेका गठबन्धन भित्रै दलहरूका आन्तरिक मतभेद र पेलेरै अघि बढ्ने कांग्रेस सभापति देउबाको प्रवृत्तिको कारण गठबन्धन नाम मात्रको बनेको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचनको मत परिणाम आएसँगै बिच्किएको सत्ता घटक दल नेकपा एकीकृत समाजवादी अचेल मौन देखिन थालेको छ। मन्त्री हेरफेरको विषयमा होस् कि सत्ता सञ्चालनका अन्य विषय सधैँ पेलान खाने समाजवादीले यो सहनतालाई लोकतन्त्र रक्षाका लागि गरेको योगदानका रूपमा अर्थ्याउने गर्छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त काङ्ग्रेसमा अहङ्कार चढे एमालेकै हालत बनाइदिने धम्की यसअघि नै दिइसकेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीलाई भित्र्याउन केही मन्त्री खाली गरिदिनुपर्ने प्रस्तावले जसपा पनि खुसी देखिएको छैन। बाहिर हेर्दा एउटै उद्देश्य र गठबन्धन जस्तो देखिए पनि उनीहरू भित्रभित्रै सम्भावित नयाँ समीकरणको खोजीमा समेत लागि परेका छन्। तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेसँगै उक्त कदम विरुद्ध जन्मिएको 5 दलीय गठबन्धनभित्र यसअघि पनि पटक पटक विवाद उत्पन्न भएको थियो। गठबन्धन पुसमा सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न सफल भयो, तर गत फागुनमा भने अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका कारण धरापको अवस्थामा पुग्यो। फेरि वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचन गठबन्धनले चुनावी तालमेल गर्यो, तर चुनावी परिणामप्रति सदस्य दल असन्तुष्ट मात्र भएनन्, गठबन्धनको औचित्यमाथि नै प्रश्न उठाएका थिए। तर नयाँ विकल्प देखे पनि मौन बसेका उनीहरूलाई काङ्ग्रेसले दयाको भावभन्दा माथि सोचेको छैन। आगामी दिनमा पनि गठबन्धन आवश्यक रहे पनि सबै काङ्ग्रेसकै शरणमा आएको भन्ने खालका अभिव्यक्ति काङ्ग्रेसी नेताहरूले दिन थालेका छन्। 17 साल पुस गते भएपछि पनि काङ्ग्रेस सिद्ध्याउनका लागि कम्युनिस्ट बढाइयो। केही शक्तिहरूले काङ्ग्रेसलाई कमजोर पार्नका लागि यो मधेस केन्द्रित दललाई उचालेर अगाडि बढायो। हिजो 17 साल पुस गतेमा पनि नेपाली काङ्ग्रेसलाई तहलाउनका लागि, नेपाली काङ्ग्रेसलाई चाहिँ गरेर सिध्याउनका लागि अराष्ट्रिय तत्त्व भनेर राष्ट्रवादी बने यी कम्युनिस्टहरू। तर के पञ्चायत कालमा भूषा लागू भएपछि यी जति कम्युनिस्ट आए, राजाले त राम्रो काम गरेछन् भनेर आएका होइनन् र। जुन बेला यो देशमा सङ्कट आयो नेपाली काङ्ग्रेसले काठ थापेकै हो। ओली सदनमा जिम्मेवार भएनन् र संसदीय व्यवस्था नै सिध्याउन लागे भन्ने आरोप लगाएर तत्कालीन नेकपाका नेताहरू सडकमा आएर देउवालाई सहयोग गरे। माधव नेपालले त पार्टी नै फोडे, तर काङ्ग्रेसले प्रधानमन्त्री पाउनुमा देउवा बाहेक काङ्ग्रेसका ठूलो पङ्क्तिले यो गुण बिर्सिएको छ। गठबन्धनका अन्य घटकलाई हियाउने उसको स्वभावका बीच एकीकृत समाजवादीले पनि गठबन्धनमा गल्ती भएको स्वीकार गरेको छ। उनीहरूको बुझाइअनुसार गठबन्धनभित्र गठबन्धन गर्न नै नचाहने, गठबन्धनमा भएको निर्णय कार्यान्वयन नगर्ने, गठबन्धनभित्र उपगठबन्धन गर्ने, गठबन्धन भएका स्थानमा इमान्दारितापूर्वक भोट नहाल्ने, गठबन्धन बाहिरका दलहरूसँग चुनावी तालमेल गर्ने प्रवृत्ति हावी भएको छ। गठबन्धनमा रहेका दलहरूमा सहकार्यको भावना ज्यादै कमजोर भएको तथा गठबन्धनलाई आफ्नो हितमा मात्रै प्रयोग गर्न चाहने प्रवृत्ति बढेका कारण पनि सही इमान्दार गठबन्धन नभएको उनीहरूको दाबी छ। गठबन्धनको बढी भर पर्ने प्रवृत्ति पार्टीमा देखिएको भन्दै अध्यक्ष नेपालले त अब गठबन्धनको गीत गाउन छोडेर आफ्नै क्षमता वृद्धिमा लाग्न कार्यकर्तालाई निर्देशन नै दिइसकेका छन्। स्थानीय तहको निर्वाचनमा हामी गठबन्धनतर्फ बढी आशावादी भएको हुनाले हामीले आफ्नो पार्टी पङ्क्तिलाई भनिरहेका छौँ, गठबन्धनको गीत गाउन बन्द गर्नुहोस्, आफ्नो शक्ति वृद्धि गर्ने कुरामा जोड लगाउनुहोस्, सङ्गठन विस्तार गर्ने कुरामा लागि पर्नुहोस्। यता बारम्बार वाम लोकतान्त्रिक गठबन्धन तत्कालीन परिस्थितिले मात्र निर्माण भएको बताउने माओवादी केन्द्रको लय पनि काङ्ग्रेससँग मिलेको छैन। फलत पूर्व माओवादीहरू एक हुनुपर्ने तथा कम्युनिस्ट एकता हुनुपर्ने जस्ता अभिव्यक्ति माओवादीका नेताहरूले दिँदै आएका छन्। अर्कातर्फ यो गठबन्धन नफुटी सफलता हासिल नहुने एमाले अध्यक्ष केपी शर्मा ओलीको पहिलेबाटै बुझाइ छ। तर फेरि एक भए फुटको कारण के देखाउने भन्ने दोधार र ओली प्रचण्डका आफ्नै युगोका कारण पनि उनीहरू तत्काल एक हुन सक्ने अवस्था भने छैन, जसले गठबन्धनको तार तत्काल नचुडिने विश्लेषण हुने गरेको छ। अब बाँकी समाचार।
नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले चाँडै मन्त्री परिषद हेरफेर हुने बताउनु भएको छ। आज नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले नेकपा एकीकृत समाजवादीको निर्णय अनुसार केही दिनभित्रमै मन्त्री परिषद हेरफेर हुने बताउनु भयो। उहाँले मन्त्री परिवर्तन गर्नका लागि आफ्नो दलहरू स्वतन्त्र रहे पनि गठबन्धनभित्र पनि समझदारी बन्नुपर्ने बताउनु भयो। उहाँले मन्त्री हेरफेर गर्ने आफ्नो पार्टीको निर्णय कार्यान्वयन हुने बताउनु भयो। गठबन्धनको जो शक्तिहरू छन् तिनीहरू बिचमा गठबन्धन कायम गरेर जानुपर्छ भन्ने मान्यताले अहिले रहेका गठबन्धनमा रहेका 5वटा दलले आफ्नो दलको तर्फबाट पनि त्यही अभिव्यक्तिहरू गरेको छ। त्यसो भएको हुनाले गठबन्धनको बिचमा सबै चाहिँ पार्टीहरूको बिचमा सहमति नगरिकन चुनावमा जाने कुरो चाहिँ निश्चित रूपमा हुँदैन र गठबन्धनको बिचमै सहमति गरेर चुनावमा जाने कुरा चाहिँ हुन्छ र चुनावको जुन खालको हाम्रो एउटा चाहिँ अवधि छ त्यो भित्रमा चुनाव चाहिँ गर्नुपर्छ। तपाईँहरूले शपथ नलिई चुनाव घोषणा हुँदैन। अब यो जुन चाहिँ नि मैले भने नि तपाईँको गठबन्धनको दलको बिचमा सहमति गरेरै चुनाव, त्यस कारणले गठबन्धनको दलहरूको निर्णयहरू कार्यान्वयन गर्ने कुरा पनि त्यहीसँग जोडिन्छ। सांसद श्रेष्ठले पार्टी अध्यक्ष माधव कुमार नेपालले 1-2 दिनभित्रमा मन्त्री परिषद हेरफेर हुने जानकारी आफूलाई गराएको बताउनुभयो। अमेरिकी सैन्य सम्झौताका विषयमा सरकारको व्यापक विरोध भएपछि मन्त्री परिषदको बैठक मार्फत अघि नबढाउने निर्णय भयो। तर एसपीपी स्वीकार र अस्वीकार गर्ने वा सदस्यता त्याग्ने विषयमा भने सरकार बोलेको छैन। अहिले अघि नबढेको योजना फेरि अघि बढ्ला त? एक रिपोर्ट। एकपटक सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको यो भनाइ हेरौँ त। संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउने। एसपीपी जस्तो संवेदनशील विषयमा सरकारले गरेको काइती निर्णय हो यो। झट्ट हेर्दा अब एसपीपीबाट सरकार पछि हटेको देखिन्छ, तर सरकार पछि हटेको होइन, मात्र एक कदम पछि हटेको हो। व्यापक विवादपछि पनि सरकारले एसपीपी सम्झौता अस्वीकार गर्ने निर्णय गर्न सकेन, अघि नबढाउने मात्र निर्णय गरेको छ। यसको मतलब अहिले अघि नबढाएको सम्झौता फेरि जुनसुकै बेला अघि बढाउन सक्ने गम्भीर चिन्ता खडा भएको छ। किनकि सरकारका प्रवक्ताबाट आएको यो भनाइ नै जनतालाई झुक्क्याउने खालको छ। एकपटक फेरि यो भनाइ हेरौँ त। संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउने। सबै सरकारी निकायहरूले कूटनैतिक सम्बन्धका विषयहरूमा पत्राचार गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालय मार्फत गर्ने। कुनै देशको सैन्य गठबन्धनमा आबद्ध भएर आफ्नै देशमाथि बुट बजार्ने सम्झौतालाई सरकारले प्रथम दृष्टिमै अस्वीकार गर्नु पर्थ्यो। तर प्रधानमन्त्री शेरबहादुर देउबाकै लगावका कारण एसपीपीको विषय समेत एमसीसी जस्तो गोलचक्करमा फसेको छ। 2 पटक पत्र नै पठाएर सदस्यता लिएको सरकारले त्यसबाट निक्लिने भन्दा पनि त्यस्ता कार्यक्रमहरूमा सहभागी नहुने उल्लेख गरेपछि प्रतिपक्षका सांसदहरूले समेत आशंका व्यक्त गरेका छन्। यस विषयमा प्रधानमन्त्री देउबा नै संसदमा उभिएर जवाब दिनुपर्ने उनीहरूको माग छ। अहिले नेपाल सरकारले त्यसलाई मन्त्री परिषदबाट त्यसका कार्यक्रममा सहभागी नहुने भन्ने शब्द प्रयोग गरेर त्यसलाई अगाडि नबढाउने भन्ने कुरा सुन्नमा आयो। हामीहरूले उठाएको व्यापक आवाजलाई आंशिक रूपमा सुनेर भए पनि त्यसका कार्यक्रममा सहभागी नहुने भन्ने कुरा सरकारले गरेकोमा त धन्यवादै दिनुपर्छ। सँगसँगै यो त्यसका कार्यक्रममा सहभागी नहुने भनेको के? जब अमेरिकी राजदूतावासबाट नेपालले विगतमा 2 पटक निवेदन दिएर सदस्यता लिएको हुनाले त्यो सदस्यता रद्द गर्नको लागि नेपाल सरकारले भन्नुपर्छ भनेको हुनाले नेपाल सरकारले मन्त्री परिषदबाट त्यो सदस्यता हामी अब रद्द गर्छौँ भन्नु खोजेको हो कि त्यसका कार्यक्रममा सहभागी नहुने मात्रै भन्नु खोज्यो? यो कुरा प्रधानमन्त्रीजीले यहाँ आएर स्पष्ट गर्नुपर्छ। एसपीपी सम्झौताका विषयमा सरकारका प्रतिनिधिहरू धेरै पटक बोलिसके। गृह मन्त्री बालकृष्ण खाँडले एसपीपी अस्वीकार गर्ने र परराष्ट्र मन्त्री नारायण खड्गाले च्याप्टर क्लोज नै भएको दाबी गरे।
तर त्यही विषयमा प्रधानमन्त्री देउबा बोल्न समेत चाहेका छैनन्। जबदेखि आसन्न अमेरिका भ्रमणमा यो सम्झौतामाथि हस्ताक्षर गर्ने विषय बाहिरियो, प्रधानमन्त्री देउबा गुपचुप छन्। न संसदमा पसेका छन्, न संसदीय समितिमा पुगेर जवाब दिने आँट गरेका छन्। यसैकारण अहिले टोपल्न थालिएको विषय भोलि फेरि देउबाकै चाहनामा अघि बढ्न सक्ने सम्भावनाबारे चिन्ता भएको हो। मलाई पनि त्यो शङ्का लागिरहेको छ, व्यक्तिगत रूपमा चाहिँ मलाई पनि त्यो शङ्का लागिरहेको छ। अब यो यी सिम्टमहरू जुन आइरहेछन्, अहिले जुन ट्रेन्ड्स आइरहेका छन् ओभर टाइम, र यिनीहरूले गरेका कामको चाहिँ निर्णयको चाहिँ यस्तो डायनामिक कुराहरूको विषयमा यिनीहरूले जसरी निर्णय गरिरहेछन् त्यो हेर्दाखेरि एउटा प्याटर्न पनि देखिन्छ। त्यो प्याटर्न के हो भने वासिङटनको नजिक हुने र उनीहरूबाट चाहिँ आशीर्वचन लिने, यो अत्यन्त खतरनाक हो। यसको विरोध हुनुपर्छ, ओपन विरोध नै हुनुपर्छ र मास नै आउनुपर्छ यसको विरुद्धमा। किनभने यसका लागि चाहिँ कि उनीहरूले चाहिँ उहाँहरूले चाहिँ गरे हुन्थ्यो, एउटा जनमत रेफरेन्डम गरे हुन्थ्यो होइन, या ओपिनियन लिया हुन्थ्यो, या सर्वे गरेको हुन्थ्यो, त्यो सब केही पनि छैन। यो विषयले नेपालको राजनैतिक नेतृत्वको विश्वसनीयतामाथि मात्र होइन, सेनाको शाखमा पनि क्षति पुर्याएको छ। कूटनीतिक रुट बाइपास गरेर दूतावासलाई पत्र लेख्ने, सिधै सहयोग लिने मात्र होइन, आफैले गरेको पत्राचार पनि होइन भनेर देशलाई गुमराहमा राख्ने सैनिक नेतृत्वमाथि समेत आलोचना भइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कुनै बेला व्यवस्था परिवर्तनमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने गरेका विद्यार्थी संगठनहरूको आन्दोलन पछिल्लो समय पद प्राप्तिको आधार मात्र बनेको छ। पार्टी नेतृत्वको पछुवा बन्ने र टिको लगाएर पदमा पुग्ने प्रवृत्ति बढ्दा महँगी र मूल्य वृद्धि विरुद्धमा आन्दोलनमा समेत उनीहरूको उपस्थिति फितलो देखिन थालेको छ। किन फितलो बन्दैछ त मूल्य वृद्धि विरुद्धको विद्यार्थी आन्दोलन? एक रिपोर्ट। पार्टीको नर्सरी र सचेत युवाको राजनीतिक थलोका रूपमा चिनिने विद्यार्थी संगठनहरू पछिल्लो समय नेताको चाकरी भन्दा माथि उठ्न सकेका छैनन्। आफ्ना नेता विरुद्धको कुरालाई ढाकछोप गर्ने र उनीहरूकै आशीर्वादमा पदमा पुग्ने उनीहरूका लागि विद्यार्थीका मुद्दाहरू भने बेवास्ताको विषय बनेका छन्, जसको दृश्य महँगी र जनजीविकाका सवालमा समेत देखिन थालेको छ। पेट्रोलियम पदार्थमा उच्च अङ्कको मूल्यवृद्धि हुँदा समेत विद्यार्थी संगठन मौन जस्तै छन्। जनताको ढाड सेकिने गरी पटक पटक मूल्यवृद्धि भइरहँदा यस विरुद्ध सशक्त ढङ्गले आवाज उठाउने उनीहरू सशक्त रूपमा बाहिर आउन सकेका छैनन्। विगतमा इन्धनको मूल्य 1 रुपियाँ बढ्दा आन्दोलन गरी फिर्ता लिन दबाब दिन सक्ने विद्यार्थी संगठनहरू अचेल सडकमा देखिन छाडेका हुन्। यही अवस्था पछिल्लो पटक बढेको पेट्रोलियम पदार्थको मूल्यको विषयमा समेत देखिएको छ। सोमबारबाट लागू हुने गरी पेट्रोलियम पदार्थमा एकैचोटि 27 रुपियाँ मूल्य वृद्धि हुँदा समेत कोही पदभार ग्रहणमा व्यस्त छन् भने कोही कर्मकाण्डी विज्ञप्ति निकालेर बसेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेभी सङ्घका अध्यक्ष दुजाङ शेर्पा विगतमा पनि पटक पटक मूल्य वृद्धि भएपछि नेभी सङ्घको नेतृत्वमा 15 विद्यार्थी संगठनले सडक सङ्घर्ष गरेकोले धेरैपछि मूल्य वृद्धि घट्ने काम भएको बताउँछन्। यता माओवादीको भातृ संगठन अनेरा सेब्यू क्रान्तिकारीका पूर्व अध्यक्ष रञ्जित तामाङ भने स्वचालित मूल्य प्रणालीका कारण मूल्य वृद्धि विरुद्ध विद्यार्थी सडकमा आउन छाडेको बताउँछन्। यद्यपि मूल्य वृद्धि अस्वाभाविक भएको उनको भनाइ छ। अटो प्राइसिङ सिस्टमलाई हामीले चाहिँ स्वीकार गऱ्यौँ र स्वचालित मूल्य प्रणालीमा हामी गइसके पछाडि चाहिँ अन्तर्राष्ट्रिय बजारको मूल्य बढ्दाखेरि बढ्ने र अन्तर्राष्ट्रिय बजारमा घट्दाखेरि घट्ने भनेर नेपाल आयल निगमसँग हाम्रो सहमति भएको हो। त्यसबेला अथवा चाहिँ तत्कालीन अवस्थामा नेपाल आयल निगमले त्यो सहमति गरेको हो। तर त्यो अनुरूप अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा वा घट्दाखेरि चाहिँ नेपाल आयल निगमले त्यो अनुसारको मूल्य समायोजन गर्न सकेको छैन। तर कुनै समय उनले नै नेतृत्व गरेको गठबन्धनभित्र अहिले विवाद व्याप्त छ। असोजमा राष्ट्रिय सम्मेलन भएदेखि नै विवादमा अल्झिएको अनेरा सेब्यू क्रान्तिकारीभित्र उपाध्यक्ष पवन कार्कीले समानान्तर केन्द्रीय समिति बनाउने चेतावनी नै दिएका छन्। यता नेभी सङ्घमा पनि अध्यक्ष बाहेक अन्य पदाधिकारी छानिएका छैनन्। यसरी आफैभित्र विवादले डेरा जमाएको तथा खाली भएको सङ्गठनबाट निर्णायक आन्दोलन आशा गर्नु नै बेकार बन्दै गएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका विद्यार्थी नेताहरू भने आफ्नो सङ्गठन मूल्य वृद्धिमा मौन नरहेको दावी गर्न छाडेका छैनन्। विगतमा घटेको मूल्यको जस लिने होडमा रहेका उनीहरू आफ्नै सङ्घर्षका कारण सरकारले पेट्रोलियम पदार्थको करमा 10% छुट दिने व्यवस्था गरेको दावीमै चित्त बुझाइरहेका छन्। आफ्नो सङ्गठनले मूल्य वृद्धिको विरुद्धमा विज्ञप्ति निकाले
थालेको र अब निर्णायक आन्दोलन हुने उनीहरूको भनाइ छ। आन्दोलनमा गएका उनीहरूले मूल्यवृद्धि खारेज नभए सरकारको दिनगन्ती सुरु हुने चेतावनी दिँदै आएका थिए। आन्दोलन भन्ने बित्तिकै त्यहाँ चाहिँ रक्तपातपूर्ण अवस्था हुनैपर्छ भन्ने छैन। हामीले रचनात्मक हिसाबले आन्दोलन अगाडि बढाउँछौँ र यो बढेको मूल्य हामी कुनै पनि हालतमा घटाएर छाड्छौँ। यो बढेको मूल्यलाई निशर्त खारेज गर्न हामीले सरकारसँग आह्वान गरिसकेका छौँ। यदि सरकारले आनाकानी गर्यो भने उसको दिनगन्ती सुरु हुन्छ र म आम जनसमुदायलाई पनि यो अस्वाभाविक ढङ्गले बढेको मूल्य फिर्ता गराउने आन्दोलनमा स्वतस्फूर्त सहभागिता लागेको समेत जनसमुदायलाई अपिल समेत गर्न चाहन्छु नेपाली विद्यार्थीको आन्दोलनको तर्फबाट। हुन त विद्यार्थी सङ्गठनले अहिले पनि कर्मकाण्डीसम्म भए पनि विरोध नै गर्न छोडेका भने छैनन्, तर विद्यार्थी आन्दोलन सधैँ प्रतिपक्षी हुनुपर्ने सिद्धान्त भने उनीहरूले छाडेका छन्। पदाधिकारी चयनदेखि विभिन्न अवसरमा माओ पार्टीको नेतृत्वको ठाडो हस्तक्षेपले उनीहरू नेतृत्वकै आदेशप्रति वफादार हुने गरेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बजारमा कागज अभाव र स्थानीय निर्वाचनका कारण समयमा विद्यालयहरूमा पाठ्य पुस्तक पुर्याउन नसकिएको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै शिक्षा मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले बजारमा करिब 15 दिन कागज अभाव, स्थानीय निर्वाचनमा जनक शिक्षाका कर्मचारी खटाउनु र त्यही समयमा स्थानीय निर्वाचन मतपत्र छपाई भएकाले पुस्तक छपाईमा ढिला भएको जिकिर गर्नुभयो। मन्त्री पौडेलले सरकारले पुस्तक व्यवसायीहरू र सरकारी डाटा समेत हेरेर पुस्तक वितरण गरिरहेको बताउनुभयो। उहाँले विद्यालयमा शिक्षक अभावको विषयलाई सम्बोधन गर्न 5,000 नयाँ दरबन्दी थप्ने तयारी भए पनि अर्थ मन्त्रालयबाट स्वीकृत नभएको बताउनुभयो। 5,000 दरबन्दी मार्गका थियौँ। अब यो कुरा अर्थ मन्त्रालयले पुरस्कार गर्नुपर्छ। हामी पुरस्कार गरेपछि त्यसपछि गएर म्याथ, इङ्ग्लिस तिनवटा विषय चाहिँ अनिवार्य कसरी दरबन्दी कायम गर्नु जानु परेको छ। अब त्यहाँबाट व्यवहार गर्दाखेरि सहमति नभएको क्याबिनेट पनि नभएको अथवा सहमति नभएको अहिले पनि चाहिँ पुनरावर्तन गर्ने भनेर आएको छ। हामीले पठाएकै हो। त्यस्तै शिक्षा सचिव यादव प्रसाद कोइरालाले पाठ्य पुस्तक छपाई प्रक्रियामा नै समस्या रहेको बताउनु भयो। उहाँले पाठ्य पुस्तक छाप्नका लागि भदौ महिनामा नै ऋण लिनुपर्ने र छपाईको काम गर्दा ब्याज बढेर दोब्बर हुने भएकाले पुस्तक छपाईको काम ढिला भइरहेको दावी गर्नुभयो। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सरकार समयमा नै विद्यालयमा पाठ्य पुस्तक पुर्याउने विषयमा अझै गम्भीर नभएको बताउनु भएको छ। शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै सचिव भट्टराईले विद्यालयमा विद्यार्थीहरूलाई पाठ्य पुस्तक पुर्याउने विषयमा सरकारले सामान्य प्राविधिक विषय देखाएर पन्छिन खोजेको आरोप लगाउनु भयो। भट्टराईले सरकारले प्राविधिक समस्या भन्दा पनि जनक शिक्षा सामग्री केन्द्रको प्रशासनिक व्यवस्थापकीय सुधार र क्षमता अभिवृद्धिको कुरालाई व्यावसायिक स्किम ल्याएर देखाउनु पर्ने बताउनु भयो। उहाँले पुस्तक छपाईका लागि 2 पटक टेन्डर जारी गरेकोमा शङ्का व्यक्त गर्नुभयो। प्रशासनिक सुधारको, व्यवस्थापकीय सुधारको, त्यसको क्षमता अभिवृद्धिको कुरालाई त्यो व्यावसायिक स्किम पो उहाँले हामीलाई दिनु पर्यो। सामान्य प्राविधिक कुरा देखाएर कहिले युक्रेनमा वारको, कहिले कहाँ के वारको भनेर त्यो प्राविधिक कुरा देखाएर त्यति महत्त्वपूर्ण इस्युमा उहाँहरू पछि मिल्दैन। नम्बर 1 त्यो भन्न चाहन्छु। एमाले सचिव भट्टराईले पुस्तक छाप्न निजी क्षेत्रलाई नदिने भनिए पनि अहिले सत्ता गठबन्धनका ठूला नेताको नजिकको मान्छेको प्रेसमा किताब छपाई भइरहेको बताउनु भयो। अब बाँकी समाचार। हालै पत्रकारिता छाडेर राजनीतिमा प्रवेश गर्नुभएका रवि लामिछानेले नयाँ दल दर्ता गर्ने प्रक्रिया सुरु गर्नुभएको छ। आज काठमाडौँको राष्ट्रिय सभागृहमा घोषणा सभा राखेर उहाँले आफूले खोल्ने दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी हुने बताउनुभयो। पार्टीको चुनाव चिन्ह घण्टी प्रस्ताव गरिएको छ। पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको एजेन्डा अघि बढाउने बताएको छ। सभागृहको घोषणा सभापछि लामिछाने सहितका समर्थकले कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालयमा पुगेर दल दर्ताको निवेदन दिएका छन्। पछिल्लो समय बजार भाउ अनियन्त्रित बन्दै गएको छ। बजार थप अराजक बन्दा नागरिकको भान्सा
थप महँगिएको छ। हुँदा खाने मात्र होइन, हुने खानेलाई समेत निरन्तर उकालो लागिरहेको बजार भाउले सताउन थालेको छ। एक रिपोर्ट। वैशाख यता मात्र सरकारले पेट्रोलियम पदार्थको मूल्य तेस्रो पटक वृद्धि गरेको छ। सोमबारदेखि बजारमा पेट्रोलको मूल्य 179 पुगेको छ। डिजेल मट्टी तेल प्रति लिटर 193 पुगेको छ। यो अहिलेसम्मकै महँगो हो। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको प्रत्यक्ष असर बजार हुँदै नागरिकको भान्सामा पुगेको छ। हुने खाने परिवारलाई नै महँगीको त्रासले सताउन थालेको छ भने हुँदा खाने दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्ने सर्वसाधारणको पीडा सुनिसाध्य छैन। बिहान बेलुका हातमुख जोड्नै थप कष्टकर हुँदै गएको छ। केन्द्रीय बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा झण्डै 8% मूल्य वृद्धि भएको छ। तर बजारको व्यथिति र नागरिकको पीडा सुन्ने फुर्सद सरकारलाई कहाँ छ र? सरकार मुक्तसक छ। यता दिनभरि मेहनत गरेर बिहान बेलुका जसोतसो जीवन धारिरहेका छन् नागरिकको पीडामा निरीह सरकारसँग कुनै अपेक्षा छैन। पहिला त अब महँगाई त्यस्तो बढेको थिएन, अहिले त सबै कुराको महँगो छ। तरकारीदेखि लिएर तेलदेखि लिएर पनि भनौँ न, अब त अहिले सबै अब पानी शुद्ध किनेर खानुपर्छ काठमाडौँको ठाउँमा। केही गरेकै छैन, खालि जनतालाई मार्न मात्रै खोज्छ, तर केही गरेकै छैन। सरकार भइदिए त हुँदै थिएन नि, हुन्थ्यो त ल भन्नु, सरकार भइदिए त हुँदै हुन्थेन नि। त्यस्तो खत्तम बनायो, खत्तम। के गर्नु, महँगीले गर्दा गाह्रो भयो। अब 2 प्याक ल्यायो भने 1.5 महिना पुग्दैन नानी। 4वटी नानी छन्, अन्त 2 बुढाबुढी भ्याउँ, 6 जना भ्याउँ, गाह्रै। महँगीप्रति किन मौन सरकार? सरकारसँग सर्वसाधारण बुद्धिजीवी नागरिक समाज सबैको प्रश्न छ। तर सरकारलाई न त सर्वसाधारणको पीडाले छुन सकेको छ, न त प्रश्नले नै झकझकाएकै छ। सरकार त बस आफ्नो दुनो सोझ्याउनै व्यस्त छ। सरकार आफै बिचौलिया र बजारभित्रको व्यथितिको संरक्षक हुँदा यो अवस्था आएको कतिपयको विश्लेषण छ। नागरिक स्तरबाट विद्रोह सुरु भइसकेकाले सरकारको यो रवैया धेरै लामो समय नटिक्ने कतिपयको बुझाइ छ। बजारमा मूल्य सम्बन्धी न नीति छ, न कानुन छ, न मूल्य विश्लेषण गर्ने क्षमता राख्छ। राज्यको संयन्त्रहरू निकम्मा भएर बसे। त्यसले गर्दा के भने बजार एक प्रकारले लुटेराहरूको क्रीडास्थल बन्यो र त्यसको संरक्षण, लुटेराहरूलाई चाहिँ संरक्षण गर्ने राज्यले त्यो संरक्षकत्वको भूमिका निर्वाह गरिरहेको। बजारमा हरेक वस्तुको मूल्य वृद्धि अपत्यारिलो ढङ्गले उकालो लागिरहेको छ। दिन प्रतिदिन बढ्दो मूल्य वृद्धिका कारण नागरिकको भान्सा महँगीको चपेटामा छ। तर सरकार भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि आफ्नो नियन्त्रणमा नरहेको भन्दै अन्य वस्तुको मूल्य वृद्धिमा समेत आँखा चिम्लने काम गरिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। वायु सेवा सञ्चालक सङ्घ नेपालले बुधबारबाट लागू हुने गरी सङ्घसँग आबद्ध हेलिकप्टर तथा हवाई सेवा कम्पनीहरूले प्रदान गर्दै आएका आपतकालीन उडान सेवा बन्द गर्ने भएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी गराइएको हो। वायु सेवा सञ्चालक सङ्घ नेपालले विमानस्थल सेवा शुल्क नियमावली 2078 मा यात्रु सेवा शुल्क, ल्यान्डिङ, पार्किङ, नेभिगेसन लगायतका सम्पूर्ण शुल्क वृद्धि फिर्ताको माग गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको सिर्जित समस्या र संस्कृति पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणले पनि सङ्घले गरेका गुनासाप्रति उदासीन भएको भन्दै आपतकालीन उडान सेवा बन्द गर्ने जनाएको छ। काठमाडौँमा हैजाका 4 जना संक्रमित भेटिएका छन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत 4 जनामा हैजाको जीवाणु पुष्टि भएपछि चासो बढेको छ। साथै सरकार र चिकित्सकहरूले आम सर्वसाधारणलाई सतर्क रहन आग्रह गरेका छन्। एक रिपोर्ट। कोलेरा, भिभिब्रो, कोलरी नामक जीवाणुको संक्रमणका कारण लाग्ने हैजा काठमाडौँमा देखा परेको छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसियुमा उपचाररत 4 जना बिरामीमा हैजाको जीवाणु पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। आइतबार बागबजारमा बसोबास गर्दै आएका एकै घरका 2 जनामा हैजा पुष्टि भएको भोलिपल्ट सोमबार हैजाको लक्षण भएका आइसियुमा उपचाररत 3 जनाको एन्टिजेन पोजिटिभ आएकोमा 2 जनाको कल्चर रिपोर्टमा हैजा पुष्टि भएको छ। पानी र खानेकुराबाट हैजा फैलिएको हुन सक्ने महाशाखाको प्रारम्भिक अनुमान छ।
हैजा नियन्त्रणका लागि आफूहरूले अध्ययन साथै जनचेतनामूलक कार्यक्रम समुदाय स्तरमा नै अगाडि बढाइसकेको महाशाखाले जनाएको छ। सरकारले उपत्यकाका सबैलाई सतर्क रहन र हैजा सम्बन्धी कुनै पनि लक्षण देखिएमा तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्न अनुरोध गरिरहेको छ। जनचेतना एक नम्बरमा, दोस्रोमा भनेको खानेपानीको सर्भिलेन्स र फुड एन्ड वाटर सर्भिलेन्स भन्छ त्यो सर्भिलेन्स, र तेस्रो भनेको त प्राइमेरी केस देखिएको ठाउँको अन्य केस छ कि छैन, यो तीनटै कामको लागि यो सबै के हुन्छ अहिले टिम फेरि मोबिलाइज के हुन्छ भइसक्यो। पानी पनि हुनसक्छ, खानेकुरा पनि हुनसक्छ र यो केस के भन्छ चटपटी पनि खाएको हामीले थाहा पाइरहेछौँ। झाडा पखाला जस्तो देखिने हैजा महामारीका रूपमा फैलन सक्ने भएकाले अन्य झाडा पखालाको समस्या हुँदा भन्दा बढी सावधानी जरुरी छ। हैजा लागेमा अचानक पीडा रहित चामल पखालेको चौलानी पानी जस्तो अत्याधिक तारन्तार दिशा हुनु, पेट तथा खुट्टाका मांसपेशी बाउडिने, बान्ता हुने, तिर्खा लाग्ने, बेचैनी हुने जस्ता लक्षणहरू देखिन्छन्। पानी खाद्यान्नसँगै काठमाडौँमा केही दिनदेखि थुप्रिएका फोहोरले समेत भूमिका खेलेको हुन सक्ने अनुमान विज्ञहरूको छ। समयमा नै उपचार नपाएको अवस्थामा मृत्युको जोखिम उच्च हुने हुँदा हैजाको लक्षण देखा पर्न साथ तत्काल अस्पताल जानुपर्ने चिकित्सकहरूको सुझाव छ। हैजाका कारण संक्रमितलाई पीडा हुँदैन, तर संक्रमण जोखिम उच्च छ। हैजा संक्रमितसँग सम्पर्कमा आउनुले समेत एकबाट अर्को मानिसमा यो रोग सर्ने गर्दछ। पिउने पानी र खानेकुरा नै हैजाको प्रमुख कारण भएकाले यसमा सतर्कता अपनाउन चिकित्सकको सुझाव छ। खुट्टाको पेटको मांसपेशी बाउडिने र दिशा चाहिँ पुरा चौलानी पानी जस्तो जाने, अघि चाहिँ चामलको माडको जुन पानी भने एकदम निरन्तर जाने, जसमा चाहिँ कुनै त्यस्तो पीडा नै हुँदैन। त्यस्तो भयो भने चाहिँ तपाईँहरू म भरे जान्छु भोलि जान्छु भनेर चाहिँ नबस्नु होला। र कोही नजिकै तपाईँको आफन्तलाई पनि हैजा पुष्टि भएको छ र तपाईँलाई लागेको मतलब त्यही खालको लक्षण देखेछ भने त्यो पनि एउटा शङ्का गर्ने बाटो रहन्छ। त्यो बेला पनि तपाईँहरू चाहिँ म हेर्छु, म भोलि जान्छु भनेर नबस्नु होला। मेरो अनुभवमा त काठमाडौँकै मान्छे पनि म भोलिपल्ट अस्पताल जान्छु भनेर आउँदाखेरि मृत्यु भयो भने समेत गर्नु पर्यो होइन। त्यो अवस्था चाहिँ सिर्जना नहोस् भन्ने मेरो चाहना। विभिन्न अध्ययनहरूले अन्तर्राष्ट्रिय रूपमा नै हैजाका 10 जना बिरामी मध्ये 1 जनालाई कडा किसिमको संक्रमण हुन्छ। समयमा नै उपचार नपाए जटिल हैजा भएका मानिसको मृत्यु हुने सम्भावना 50% सम्म रहन्छ। झाडा पखालाका अन्य संक्रमणहरू भन्दा हैजाले छिटो जटिलता निम्त्याउँदछ। यसको जटिलता र मृत्युदरका आधारमा हैजालाई महामारीको रूपमा लिने गरिन्छ, जुन काठमाडौँमा पनि पुष्टि भएको छ। त्यसैले सबैजना सुरक्षित र सचेत बन्न जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लिकी शर्पा, काठमाडौँ। अब पालो आर्थिक समाचारको। चालू आर्थिक वर्षको 11 महिनामा नेपालको व्यापार घाटा 15 खर्ब 77 अर्ब रुपियाँ नाघेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा चालू आर्थिक वर्षको 11 महिनामा 15 खर्ब 77 अर्ब 38 करोड 60 लाख रुपियाँ व्यापार घाटा पुगेको देखिएको हो। गत वर्षको सोही अवधिमा 12 खर्ब 62 अर्ब 11 करोड 9 लाख रुपियाँ नेपालले व्यापार घाटा बेहोरेको थियो। भन्सार विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको साउनदेखि जेठसम्म अर्थात् 11 महिनामा नेपालले 17 खर्ब 63 अर्ब 22 करोड 30 लाख 96 हजार रुपियाँको वस्तु आयात गरेको छ। गत वर्षको सोही अवधिमा नेपालले 13 खर्ब 83 अर्ब 36 करोड 49 लाख रुपियाँको वस्तु आयात गरेको थियो। त्यस्तै यस अवधिमा 1 खर्ब 85 अर्ब 83 करोड 70 लाख रुपियाँको वस्तु निर्यात गरेको छ। गत वर्षको सोही अवधिमा 1 खर्ब 21 अर्ब 25 करोड 39 लाख रुपियाँको वस्तु निर्यात गरेको थियो। चर्चित व्यापारिक समूह चौधरी ग्रुपले भित्र्याएको विद्युतीय मोटरबाट अकुत रकम कुम्ल्याउन खोजिएको छ, जसले विद्युतीय सवारीमाथिको आकर्षणबाट उपभोक्ता पछि हट्न थालेका छन्। एक रिपोर्ट। चौधरी ग्रुप जस्ता व्यापारिक समूहलाई लुट धन्दा मचाउनका लागि दशैं पर्व जस्तै चलिरहेको छ देउबा सरकारको कार्यकाल।
अहिले चौधरी ग्रुपले जे चाह्यो त्यो पुरा हुने अवस्था छ, किनकि चौधरी ग्रुपका कार्यकारी अध्यक्ष विनोद चौधरी प्रधानमन्त्रीको किचन क्याबिनेटमा छन्। उनका छोराहरू र परिवारका अरू सदस्यहरूले त्यही शक्तिलाई प्रयोग गरेर हाली मुहाली मचाइरहेका छन्। त्यसको एक ज्वलन्त उदाहरण हो विद्युतीय सवारी साधनमा भइरहेको कालो धन्दा। त्यही विकृतिलाई लिएर अहिले प्रतिपक्षी दल नेकपा एमाले चौधरी ग्रुपको रजाई र देउबा सरकारको निरीहताप्रति संसदमा खरो उम्लिरहेको छ। उहाँले देख्नु भएन, प्रतिपक्ष देख्नुको पो त, नेल्टा देख्नु। नेल्टा कसको? सबैलाई थाहा छ नेल्टा चौधरी ग्रुपको। त्यहाँ जनता देख्नु भएन, वर्ग देख्नु भएन, देश देख्नु भएन। त्यसैले उहाँले प्रतिपक्ष देख्नु भएन, उहाँले चाउचाउ देख्नुभयो। चाउचाउ पनि सी चाउचाउ देख्नुभयो, अर्थात् चौधरी चाउचाउ देख्नुभयो। त्यो रसले होला उहाँले सायद आँखा देख्नु। आँखा देख्नु भएन भने डाक्टर सन्दुक रुइत कहाँ जानु पर्यो सभामुख महोदय? अर्थमन्त्रीले आँखा खोल्नु पर्यो। चौधरी ग्रुपले राजाका पालामा राजासँगै नजिक भएर फाइदा लियो। अहिले देउबाका पालामा देउबाकै चाकटी बजाएर राज्यमाथि चरम अत्याचार गरिरहेको छ। गत जेठ 25 गते चौधरी ग्रुप अन्तर्गतको सिजी मोटर्सले पेट्रोलियम पदार्थको आयात घटाउने विकल्प भन्दै निटा भी नाम गरेको विद्युतीय गाडी बजारमा ल्यायो। एकैपटक 1500 गाडी भित्र्याएको सिजीले एउटै गाडीबाट झन्डै 8 लाख भन्दा बढी असुलेर आफ्नै देशका जनतालाई ठग्ने काम गरेको छ। यसरी पहिलो लटमै कम्पनीले 1 अर्ब 30 करोड 57 लाख 9 हजार कुम्ल्याउँदैछ र यसमा प्रधानमन्त्री शेरबहादुर देउबालाई भरपूर प्रयोग गरिएको छ। चौधरी ग्रुपले नेपालमा ल्याएको निटा भीको मूल्य सबै खर्च कटाएर 29,31,947 रुपैयाँ हुन्छ। तर त्यही गाडी 37,79,000 अर्थात् 1,000 कम 38 लाखमा बेचिरहेको छ। अत्यधिक नाफा राखेर गाडीको मूल्य सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा बाइकट निटा भेगको अभियान नै चलेको छ, किनकि यसमा सरकारले कानुन नै बदलेर सिजीलाई साथ दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाका आर्थिक सल्लाहकार तथा मधेसी कोटाबाट कङ्ग्रेसको केन्द्रीय सदस्य बनेका विनोद चौधरी नै यसको कार्यकारी अध्यक्ष हुन्। देउबासँग नजिक रहेको फाइदा उठाएर कर हेरफेरदेखि सरकारमाथि प्रत्यक्ष दबाव कायम बनाएपछि चौधरीमाथि निरन्तर प्रश्न उठिरहेको छ। अर्थमन्त्री त बिचौलियाहरू मात्रै चिन्नु हुँदो रहेछ, अर्थमन्त्री त चाहिँ व्यापारीहरू मात्रै चिन्नु हुँदो रहेछ। अर्थमन्त्री त यो चाहिँ तपाईँका चाहिँ देशमा लुटपाट तस्करीमा सफल गर्ने मान्छेहरू मात्रै चिन्नु हुँदो रहेछ, घरानीहरू मात्रै चिन्नु हुँदो रहेछ भनेपछि जनताको प्रतिनिधि पार्टी नेकपा एमाले नचिन्ने तहमा उहाँ पुग्नु भनेको कि उहाँलाई चाहिँ आँखामा पट्टी बाँधियो, रतन्दो लाग्यो कि उहाँमा केही समस्या देखा पर्यो, उपचार गर्नुपर्ने ठाउँमा पुग्यो भन्ने जस्तो पो लाग्नु थाल्यो। कालो बजारी सम्बन्धी सजाय ऐनले 20% भन्दा बढी नाफा लिएर माल वस्तु बेच्न नपाइने व्यवस्था गरेको छ। यस्तो कसुर गर्नेलाई नाफाखोरी गरेको कसुरमा 1 वर्षसम्म कैद वा 2,50,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। तर एउटै गाडीमा 8 लाख बढी असुल्ने सिजी मोटर्सलाई कसले कारबाही गर्ने? बरु सरकार सञ्चालकदेखि अर्थमन्त्रीसम्मलाई यसबाट लाभान्वित भएको आशंका भइरहेका छन्। अब हाम्रो जस्तो देशमा त्यो नहोला भन्न सकिँदैन हैन। ठुला घरानाहरूले केही कुराहरू केही कम्प्रोमाइज हरेक कुराहरू मिलाएको पहिलाका पनि दृष्टान्तहरू भएको कारणले नकार्न सक्ने अवस्था पनि छैन। सरकारले विद्युतीय सवारी आयातका लागि व्यापक छुटको योजना ल्याएको थियो, जसको उद्देश्य पेट्रोलियम पदार्थको आयातमा कमी ल्याई विद्युतीय सवारीलाई प्रोत्साहन गर्नु हो। तर उद्देश्य एकातिर र काम अर्कोतिर हुँदा चौधरी ग्रुप जस्ता व्यापारिक घराना बाहेक अरूलाई यसले लाभ मिलेको छैन। अनेक कष्ट गर्दै गाडी किन्ने हैसियत बनाएका उपभोक्तालाई समेत चौधरी ग्रुपको असली धन्दाले पछि हट्न बाध्य बनाएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेपाल स्टक एक्सचेन्ज नेप्से आज दोहोरो अङ्कले बढेको छ। केही समयदेखि निरन्तर घटिरहेको नेपाली शेयर बजार सूचक नेप्सेमा साताको तेस्रो दिन आज भने सुधार देखिएको छ। आज नेप्से 37.49 अङ्कले बढेर 1922.30 बिन्दुमा बन्द भएको हो। सोमबार नेप्से 49.31 अङ्कले घटेको थियो। आज नेप्सेमा 1 अर्ब 25 करोड 37 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको आसाममा बाढीका कारण जनजीवन प्रभावित भएको छ। आसाममा कम्तीमा 34 जनाको ज्यान गएको विवरण प्राप्त भएको छ। त्यहाँ पिउने पानी र खानेकुराको अभाव भएको छ। गाउँहरू डुबानमा परेका छन्, घरहरू भत्किएका छन्। त्यहाँका 42 लाखभन्दा धेरै नागरिक विस्थापित भएको बताइन्छ। भीषण वर्षाको असर छिमेकी राज्य मेघालयमा पनि परेको छ। यो वर्ष आसाममा भीषण बाढी आएको यो दोस्रो पटक हो। गएको मे महिनामा आएको बाढीले त्यहाँ कम्तीमा 39 जनाको ज्यान गएको थियो। अब पालो खेल समाचारको। एसीसी महिला T20 च्याम्पियनसिप अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपाल पराजित भएको छ। मलेसियाको किन्द्रारा ओभलमा मंगलबार नेपाल हङकङसँग 7 विकेटले पराजित भएको हो। यस जितसँगै हङकङ समूह बी विजेता सेमिफाइनलमा प्रवेश गरेको छ। नेपाल भने समूह उपविजेता बनेको छ। एक खेल खेल्न बाँकी रहेको हङकङले 3 खेलमा 6 अङ्क जोडेको छ र समूहको शीर्ष स्थानमा रहेको छ। नेपाल 4 खेलमा 6 अङ्क जोडेर समूहको दोस्रो स्थानमा रहेको छ। नेपालले सेमिफाइनलमा समूह ए को विजेतासँग खेल्नेछ। नेपालले दिएको 110 रनको लक्ष्य हङकङले 15 ओभर 5 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। च्याम्पियनसिप अन्तर्गत नेपालले यसअघि भुटानलाई 50 रन, कुवेतलाई 25 रन र बहरानलाई 8 विकेटले हराएको थियो। च्याम्पियनसिपमा 10 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह चरणको खेलपछि शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। च्याम्पियनसिपको फाइनल पुग्ने 2 टोलीले महिला T20 एसिया कप क्रिकेटमा छनौट हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्न कांग्रेसद्वारा आयोगको ध्यानाकर्षण। निर्वाचन ऐन संसदमा पेश गर्ने प्रतिबद्धता तत्काल असम्भव रहेको आयोगको भनाई। सरकारले प्रतिपक्षसँग संवाद नै नचाहेको एमाले अध्यक्ष ओलीको दावी। प्रधानमन्त्रीले विदेश भ्रमणबारे परामर्श नगरेको गुनासो। सीमा विवादमा अडान राख्न नसकेको आरोप। मन्त्री परिषद हेरफेरलाई लिएर गठबन्धनमा जुटेन सहमति। मन्त्री फेर्न नहुने अडानमा कांग्रेस र माओवादी। आफ्नो निर्णय छिट्टै कार्यान्वयन हुने एकीकृत समाजवादीको दावी। चालु आर्थिक वर्षको 11 महिनामा नेपालको व्यापार घाटा पौने 16 खर्ब नाग्यो। 17 खर्ब 63 अर्बको आयात हुँदा 1 खर्ब 85 अर्बको मात्र निर्यात। र एसीसी महिला T20 समूह चरणको अन्तिम खेलमा नेपाल पराजित। हङकङ 7 विकेटले विजयी। सेमिफाइनलमा नेपालले समूह ए को विजेतासँग प्रतिस्पर्धा गर्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।